आज चाहिँ म मेरो युट्युब मनीबाट बनाएको नयाँ बस लिन जाँदैछु। खासमा चाहिँ ब्याङ्कबाट लिन लिएर बनाएको हो है। त्यही भएर त म चाहिँ साथीको फरारी लिएर जाँदैछु ग्यारेजसम्म। बाबु ग्यारेजसम्म फरारी लिएर गए है। तपाईँ देख्न सक्नुहुन्छ यो फरारीको स्पिड चाहिँ 300 देखि 450 किलोमिटर पर आवर चल्छ र फरारीलाई तुफान कुदाएर हामी पुगेका छौँ एटेड वर्कसप। ए बाबु के छ एटेड? ल एटेड भनेको त ट्र्याक पो सम्झिन्छन्, वर्कसपको नाम हो क्या। हाम्रो बसको नाम चाहिँ सुविधा एसी भएकोले यो बसमा चाहिँ सुविधाले भरिपूर्ण छ। यहाँको छेउमा छ जापानिज हो कि चाइनिज बस? ल्या खलासी त कति छिटो आयो ढोकामा बसेको। बाबु गाडी चलाउने होइन झर। हाम्रो गाडीमा रहेको छ 2 व्हील एयर सस्पेन्सन र लचकदार सोफा सिट। र यदि तपाईलाई पछाडिको डिकी खोल्नुहुन्छ भने खलासी तुरुन्तै पछाडि पुग्नेछ। र हाम्रो गाडी चाहिँ युट्युबमा माघ 1 गते रिलिज हुँदैछ र त्यो मोड चाहिँ हाम्रै क्रेजी गेमिङ स्टुडियोमा अपलोड हुनेछ। धेरै भन्दा धेरैले डाउनलोड गरेर खेलिदिनु होला र माया देखाइदिनु होला। गाडीको ऋण पनि तिर्न बाँकी छ, के कस्तो लाग्यो भनेर कमेन्ट पनि गरिदिनु होला। र सब्स्क्राइबरले चाहिँ आफ्नो जन्तीको सुविधा एसीमै लैजाने भनेर कर गरिराख्नु भएको थियो र फाइनली उहाँको पर्खाइ अन्त्य भएको छ। त्यसैले मैले भोलि बिहानै गाडी सजाएर जन्ती लानु पर्नेछ। मैले चाहिँ गाडीलाई बेहुली भन्दा च्वाक बनाइसकेको छु। के थाहा जन्तीमा भाली बस भेटिन्छ कि? सबैजना गाडीमा चढिसक्नु भएको छ। ए खले भाइ छिटो चढ्न त पनि। बेहुली फरम मेगौली भएर हामी जाँदैछौँ। खोलाको बाटो दृश्य चाहिँ अत्यन्तै राम्रो भयो होला। मलाई पनि गाडी चलाउन मजा आइरहेछ। बसमा टाँसेका बेलुन र फुलहरू त सब उडिसकेका रहेछन्। धन्न मान्छे भित्र भएर अलिकति बाँचेछन्। अझै ब्लगहरू चाहिमा कमेन्ट गरिदिनु होला।